नमस्कार साथीहरु। आज म तपाईहरुलाई AutoCAD मा दुईवटा भ्यूपोर्ट मा कसरी काम गर्ने भन्ने कुरा देखाउन गएको छु। आउनु सुरु गरौं। सबैभन्दा पहिले भ्यूपोर्ट दुईवटा कतिखेर युज हुन्छ भन्दा जस्तै तपाईले यहाँनेर सेक्सन काट्दै हुनुहुन्छ। यो मेरो सेक्सन लाइन छ। यो भर्याङबाट सेक्सन 8 AA भनेर छ। यसलाई मैले यो सेक्सन लाइनको हिसाबले चाहिँ यसरी अप हुने हिसाबले भर्याङको दुवै साइड देखियोस् भन्ने हिसाबले ओरिएन्ट गरेको छु। AutoCAD को प्लानलाई पनि र सेक्सन लाइन पनि त्यही हिसाबले छ। अब यो यहाँनेर सेक्सन काट्नको लागि तपाईले यहाँबाट लाइनहरु ड्रप गर्नुपर्ने हुन्छ। यो ड्रप गरेको लाइनबाट तपाईले यहाँनेर सेक्सन ड्रा गर्नुपर्ने हुन्छ। अब यो ड्रप गरेको लाइनहरु जस्तै तपाईले यहाँनेर जस्तै वाल लाइनलाई चाहिँ तपाईले ड्रप गर्नुभयो। यसरी ड्रप गर्नुभयो भने यो लाइन त माथि कहाँनेर परेको छ भनेर यसरी हेर्नको लागि तपाईले यसरी मुभ गरिराख्नु पर्ने हुन्छ। यसरी मुभ नगरिकन एउटै स्क्रिनमा कसरी हेर्ने भन्ने कुरा यो सजिलो गर्छ। यस्तो कामको लागि सजिलो हुन्छ। त्यसको लागि तपाई जस्तै होम ट्याबमा हुनुहुन्छ भने अब कुनै पनि ट्याबमा तपाई हुन सक्नुहुन्छ। त्यसको लागि तपाई भ्यू ट्याबमा जाने। भ्यू ट्याबमा गइसकेपछि यहाँनेर भ्यूपोर्ट कन्फिगरेसन भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनेर भर्टिकल भन्ने अप्सन छ। यसमा क्लिक गर्ने। त्यो क्लिक गरिसकेपछि तपाईले दुईवटा भ्यूपोर्टमा जानुभयो। जता तपाई क्लिक गर्नुहुन्छ त्यो भ्यूपोर्टमा गएर तपाई काम गर्न सक्नुहुन्छ। जस्तै यहाँनेर लाइन ड्रा तपाई गर्नुभयो भने त्यो लाइन अर्को भ्यूपोर्टमा पनि देखिन्छ। तपाईले सेम चीज दुईतिरबाट AutoCAD को दुईवटा विन्डोमा देखिरहनु भएको। जस्तै यहाँ यो लाइनलाई डिलिट गर्नु मन तपाई अर्कोतिर पनि डिलिट हुन्छ। यो कतिखेर काम लाग्छ भन्दा जस्तै तपाईले यहाँनेर भर्याङको डिटेल गर्दै हुनुहुन्छ। यहाँबाट कन्स्ट्रक्सन लाइन एक्सेल इन्टर गरेर भर्टिकल इन्टर गरेर यसरी कन्स्ट्रक्सन लाइन यसरी ड्रा गर्नुभयो भने अब त्यो सेक्सनमा यहाँ तपाई कुन फ्लोरमा काम गरिरहनु भएको छ त्यो लाइनहरु यसरी रिफ्लेक्ट पनि हुन्छ। जस्तै तपाई दाहिनेतिर यो लाइनलाई सिलेक्ट गरेको लाइन यो देब्रेतिर कहाँनेरको लाइन रहेछ भन्ने कुरा पनि यसरी देख्न सकिन्छ। त्यसैले तपाईले यसरी यता देब्रेपट्टि प्लानबाट चाहिँ यसरी ड्रप गरेको लाइनहरुलाई यसरी अब राइट साइडमा सेक्सनमा यसरी ड्रा गर्न सक्नुहुन्छ। तपाईले यसरी लिएर जस्तै भर्याङ यहाँनेर अब बनाउँदै हुनुहुन्छ भने तपाई यो ट्रेडको भयो। त्यसपछि माथि राइजरको 6 इन्च जानु पर्यो। फेरि होरिजन्टल आउनु भयो। माथि 6 इन्च राइजरको होरिजन्टल भर्टिकल होरिजन्टल यसरी तपाईले स्टेयरकेस त्यस्तै कुनै पनि सेक्सन ड्रा गर्नको लागि यसरी युज गर्न सक्नुहुन्छ। अब यो लाइनहरुलाई तपाईले भर्टिकल लाइनलाई यसरी डिलिट गर्नु भने यो स्टेयरकेसको लाइनहरु भयो। त्यसपछि यो जुन सोफिटबाट यसरी लाइन तान्नेर अफसेट गर्ने। तपाईको वेट स्ल्याब कति इन्चको छ जस्तै मैले 5 इन्च छ भने 5 इन्च यसरी अफसेट गरे। यसरी सेक्सन काट्न सक्नुहुन्छ। तपाईले कुनै पनि सेक्सन ड्रा गर्नको लागि एकदमै हेल्पफुल हुन्छ। प्लान र एलिभेसनलाई सेक्सनलाई सँगसँगै हेर्नको लागि जस्तै यो वाल पोजिसनमा छ कि छैन भनेर हेर्नको लागि यहाँ सेक्सन त अलरेडी ड्रा भइसकेको छ। यहाँबाट मैले सेक्सन लाइनबाट यसरी ड्रप गरे भने यो लाइन यसरी प्लानमा पनि आएको हुन्छ। जस्तै यो यहाँनेरको वालको लाइन रहेछ। यसरी हामीले ड्रप गरेर हेर्न सक्छौं। यो कुनै पनि ड्रइङहरुको डिटेलिङ गर्न तपाईले चाहिँ कुनै एउटा पोर्सनको चाहिँ जुम गरेर काम गर्दै हुनुहुन्छ। त्यस्तो केसमा चाहिँ यो दुईवटा भ्यूपोर्टहरु अथवा हामी दुई भन्दा पनि बढी भ्यूपोर्टहरु पनि गर्न सक्छौं। जस्तै अहिले दुईवटा छ। यसलाई फेरि एउटा थप्नको लागि फेरि भ्यूपोर्टको कन्फिगरेसन भर्टिकलमा जानुभयो भने यहाँ तपाई देख्न सक्नुहुन्छ दुईवटा भर्टिकल भएको छ। अब 3 राइट यसरी पनि अप्सन हुन्छ। एउटा दुईवटा तलमाथि एउटा राइटमा यसरी पनि गर्न सकिन्छ। यसरी तपाईले जतिवटा भ्यूपोर्ट आफुलाई चाहियो यहाँनेर प्रिभ्यू पनि देखाइरहेछ। जस्तै 3वटा भर्टिकल चाहियो भने यसरी क्लिक गर्न सक्नुहुन्छ। 3वटा भर्टिकल सेम ड्रइङ हो तर तिनैवटामा चाहिँ यसरी देख्न सकिन्छ हामीले। यसरी 3वटा भर्टिकल विन्डोहरु भयो। यसलाई तपाईले सिंगल गर्नु पर्यो भने फेरि भ्यू ट्याबमै जाने भ्यूपोर्ट कन्फिगरेसनमा जानेर सिंगल गर्ने। यसरी तपाईले काम गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ र यस्तै महत्त्वपूर्ण भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।